अमेरिकासँगको सम्झौता एमसिसी संसदबाट अनुमोदन त्यसलगत्तै अमेरिकी खेमामा देखिने गरी नेपालले राष्ट्रसङ्घमा युक्रेनका पक्षमा गरेको मतदान अनि चीनसँगका कतिपय साझेदारीका मुद्दामा सरकारको उदासीनतालाई लिएर उत्तरी छिमेकीमा पर्याप्त चिसो पसेको देखिन्छ यीमध्ये कतिपय मुद्दामा चिनले खुलेरै चासो व्यक्त गरेको छ भने कतिपय कुराहरू साङ्केतिक रूपमा व्यक्त गरेको छ यही बेलामा चिनबाट उच्च स्तरको भ्रमणको तयारी थालिएको छ सोमबार परराष्ट्र मन्त्री खड्काले पत्रकार सम्मेलन नै गरी निकट भविष्यमा उच्च स्तरीय भ्रमण हुन लागेको बताए यो जानकारी अपुरो लागेपछि पत्रकारले तेर्स्याएको प्रश्नमा उनले राष्ट्र प्रमुख वा सरकार प्रमुखकै भ्रमण हुने संकेत गरे

यसबारे नेपालस्थित चिनिया राजदूत हौ यान्चीले पनि राजनीतिक तहमा भेटवार्ता तीव्र पारेकी छन् आउँदो जुलाईमा चिनिया प्रधानमन्त्री ली खच्याङ भारत भ्रमणमा जाने तयारी भइरहेको र त्यही छेकोमा नेपाल आउन सक्ने ठानिएको छ चीनको असन्तुष्टिका बीच नेपालले अमेरिकासँगको सम्झौता एमसिसी अनुमोदन गरेपछि हुन लागेको चीनतर्फको उच्च स्तरको भ्रमणलाई सामान्य रूपमा बुझ्न नहुने जानकारहरू बताउँछन् एउटा बेल्ट एन्ड रोड इनिसिएटिभकै प्रपोज जो हाम्रो प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरू अब कसरी अगाडि बढाउने भन्ने हुनुपर्दछ मुख्य गरिकन र बाँकी अरू हामी दुई देश देशबिचको सम्बन्धका नियमित कुराहरू पनि छन् र अहिले एमसिसीलाई चाहिँ अमेरिकाको एउटा सैन्य रणनीतिको एउटा अङ्गको रूपमा लिइरहेको हुँदा त्यसमा सतर्कता दिन खोजेको हुनसक्छ त्यस्ता लगायत हाम्रो दुई देश देशबिचको व्यापारका कुराहरू छन् र अरू यावत विषयहरू अब धेरै समय भयो हाम्रो फेरि उता राजदूत पनि एब्सेन्ट छ अनुपस्थित छ त्यसकारण यी विषयहरूमा नै छलफल गर्ने मेसो हुनुपर्दछ प्रधानमन्त्री शेरबहादुर देवबा सत्तामा आए लगत्तै हुम्लामा चिनले सीमा अतिक्रमण गरेको आशंकामा अध्ययन समिति बनाएका थिए जुन चीनका लागि प्रिय थिएन एमसिसीमा चीनले निकै अधैर्य भएर तीन पटक सार्वजनिक अभिव्यक्ति दिएको थियो भने नेपालका प्रमुख वाम घटकका नेताहरूसँग चिनिया अधिकारीले भिडियो वार्ता समेत गरेका थिए बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआई अन्तर्गतका परियोजनामा कुनै प्रगति नभएको तर निकै विवादका बीच एमसिसी अनुमोदन गर्न नेपाल हतारिएको भनेर समेत चिनियाहरू चिन्तित छन् चीनले एमसिसीलाई नेपालको विकास सहायताका रूपमा नभई तिब्बतमा दखल दिने गरी आएको रणनीतिक परियोजनाका रूपमा बुझेको छ अमेरिकाले नेपाललाई आफ्नो हिन्द प्रशान्त रणनीतिको केन्द्रभागमा रहने प्रचार गरेपछि चीन झनै सशंकित छ अझ अमेरिका भारत बेलायत लगायतका देशमा राजदूत नियुक्त गरिए पनि बेजिङ दूतावास गएको असोजदेखि खाली राख्नुले पनि देउबा सरकारले आफूलाई प्राथमिकता नदिएको हो कि भन्ने पनि उत्तरी छिमेकीमा परेको छ यस पृष्ठभूमिमा चीनले दर्शाएको नेपाल चासो पक्कै पनि सामान्य छैन क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ उत्तरी छिमेकी चीनले नेपाल मामिलामा यति गम्भीरता देखाउन थालेको धेरै भएको छैन तर उसका चासोहरू ज्यादै पेचिलो रूपमा मुखरित हुन थालेका छन् दुई देशको सम्बन्धमा देखिएका पछिल्ला आयामहरूले के सङ्केत गर्दैछ त ग्यालेक्सी संवाददाता विनय बन्जाराको यो प्रस्तुति शक्ति राष्ट्रहरूले छरछिमेकीलाई आफ्नै रणनीतिक छातामा तान्न चाहनु अनौठो होइन तर हिमालपारीको मुलुक चीन लामो समय शान्त कुटनीतिमै रमाइरहेको थियो पछिल्लो दशक यता भने उसले नेपाली राजनीतिमा आफ्नो भूमिका र चासो बढाउँदै गएको छ भर्खरै मात्र चीन र नेपालको सम्बन्धमा अमेरिकाको प्रवेशले नयाँ तरङ्ग ल्याइदिएको छ अमेरिकी सहायता सम्झौता एमसिसी अनुमोदन प्रक्रिया अघि बढेपछि त चिनले अघोषित नाकाबन्दी नै गरिरहेको छ त्यति मात्रै होइन चीनसँग भएका द्विपक्षीय पारवहन सन्धिको कार्यान्वयन तामेलीमा परेको छ चिनबाट प्रतिबद्धता जनाइएका नयाँ लगानीहरू भित्रिन बन्द भएको छ चिनिया विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी पनि प्रवेश गर्नै पाइरहेका छैनन् एमसिसीलाई लिएर चिनियाहरूको चासो तिब्बत मामिलासँग गाँसिएको छ यसको ज्वरो हो अमेरिकाले पन्ध्र महिना अघि जारी गरेको तिब्बत नीति र समर्थन ऐन दुई जसमा निर्वाचनमा रहेका धार्मिक नेता दलाइ लामाको उत्तराधिकारी नियुक्त गर्ने चिनिया अधिकारीहरूमाथि प्रतिबन्ध लगाउन सक्ने व्यवस्था छ यस ऐनले नेपालमा बसिरहेका र चिनबाट शरण खोज्दै नेपाल आउने तिब्बती शरणार्थीलाई परिचय पत्र दिनुपर्ने भनेको छ भारत र नेपालमा बसेका तिब्बती शरणार्थीलाई सन् दुई हजार एक्काइसदेखि दुई हजार पच्चिससम्म प्रत्येक वर्ष साठी लाख डलर सहायता उपलब्ध गराउने पनि ऐनमै उल्लेख छ अमेरिकाले नेपालमा उच्च स्तरबाट प्रत्यक्ष चासो देखाउन थालेपछि चिन थप झास्किएको छ डेढ दशकअघि दलाइ लामाको नेपालस्थित कार्यालय बन्द गरिदिएका देवानै अहिले प्रधानमन्त्री छन् तर यसपटक देवा सरकारले चिनिया चासो र उससँगको सम्बन्ध केही फरक व्यवहार गरिरहेको कतिपयको बुझाइ छ अर्थमन्त्री जनार्दन शर्माले ऊर्जा मन्त्री हुँदा हतार हतार चिनिया कम्पनी चाइना कचौपा ग्रुप सिजिजिसीलाई जिम्मा दिएको बाह्र सय मेगावटको बुढी गण्डकी जलविद्युत आयोजना अहिले फिर्ता लिने तर्खर भइरहेको छ पोखरा विमानस्थल चिनको ऋणकै कारण दीर्घकालसम्मै नेपालका लागि ऋण पासो हुन सक्ने टिप्पणी भइरहेका छन् नेपालले अहिले चिनबाट सबैभन्दा महँगो दरमा विदेशी ऋण उठाइरहेको छ अन्य वैदेशिक ऋणमा एक प्रतिशत हाराहारी ब्याज तिरिरहँदा चिनिया ऋणको ब्याज करिब दुई प्रतिशत छ चिनले अघि सारेको बिआरआई अन्तर्गतका परियोजनाहरू पनि भविष्यमा ऋणकै पासो बन्न सक्ने आशंकाका बीच नेपाल पक्षले उत्साही भएर ग्रहण गर्न सकिरहेको छैन एमसिसी अनुमोदन भएकामा चीन खुसी छैन भन्ने स्पष्ट भइसकेको छ त्यसको प्रतिक्रियामा उसले कस्तो कदम चाल्छ भन्ने अबको चासो हो नेपालले सार्वभौम संसदबाट लिएको निर्णयको औचित्य नेपाली जनतालाई बुझाए पुग्छ तर चीनको सुरक्षा चासोमा भने आश्वस्त पर्छ